तपाईँलाई जय मसी टक्राउँछु। ओके, एफएसी 3 अध्यायको 21 पद म पढ्छु। मलाई साह्रो मनपर्ने भर्स हो यो। र तपाईँलाई थाहा छ एफएसी को पुस्तकको दुईटा मेन मेजर डिभिजन छ। अनि पहिलो 3 अध्याय चाहिँ हामी ख्रिस्ट येशूमा को हौँ त भनेको पावलले लेख्दछन्, अनि अन्तिम 3 अध्याय चाहिँ हामी कसरी जिउनु पर्छ। र 3 अध्यायको अन्तिम गर्दै गर्दा हामी ख्रिस्टमा को हौँ त, हाम्रो आइडेन्टिटी इन क्राइस्ट, हाम्रो आइडेन्टिटीहरू चाहिँ हाम्रो ख्रिस्टमा भएको पहिचान परिचय के हो त, त्यो कुरा लेखिसकेपछि पावलले अन्तिममा लेखे उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली अनि ख्रिस्ट येशूमा सदा सर्वदै महिमा होस्। अनि अन्तिम शब्द चाहिँ आमेन भनेको छ। एकदम प्रियहरू पवित्र जनहरू, हामी यो कुरामा विश्वास गर्नुपर्छ कि परमेश्वरलाई पुस्ता पुस्ताद्वारा हाम्रो मण्डलीमा उहाँको महिमा भइराख्नु पर्छ। अनि कतिजना तपाईँहरू पहिलो जेनेरेसनको क्रिस्चियन हुनुहुन्छ होला, कतिजना सेकेन्ड जेनेरेसन, कतिजना थर्ड जेनेरेसन। म चाहिँ एउटा परिवारमा अहिले हाम्रो 7 पुस्ता हामी क्रिस्चियन छौँ हाम्रो फ्यामिलीमा। प्रभुले हामीलाई एउटा लामो क्रिस्चियन एउटा अनुभवबाट लैजानु भयो। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। यसरी मेरो बाजे बोजूबाट हजुर बाजेको पनि आमा बा प्रभुलाई विश्वास गर्नुभयो। त्यो कारणले गर्दा चाहिँ म अहिले त्यो पुस्तालाई हिसाब गर्दा 4थो पुस्तामा आएँ। र म विश्वास गर्छु मेरा छोरा 5औं पुस्ता, त्यस पछाडि अरू जेनेरेसनहरू पुस्ता आउनु बाँकी नै छ। र प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा चाहिँ यदि हामीले परमेश्वरको महिमा मण्डलीमा निरन्तर ल्याइराख्ने हो भने चाहिँ, अनि त्यो महिमा चाहिँ मण्डलीमा प्रकट भइराख्ने हो भने चाहिँ हरेक पुस्ताले हाम्रो परिवारहरूलाई सिकाउनु पर्ने, ध्यान दिनुपर्ने कुरा पनि छन्। त मेरो यही प्रार्थना छ तपाईँको जेनेरेसनमा पनि यो आशिषहरू बग्दै गएको होस् आउने पुस्ताहरूभरि। त्यही नै मेरो व्यक्तिगत प्रार्थना छ, ताकि आउने जेनेरेसनहरू, आउने पुस्ताहरू पनि मण्डलीमा आइराख्न सकुन्। यहोशूको पुस्तक जस्तै नहोस्, यहोशूको पुस्ताभरि मानिसले प्रभुलाई पछ्याए तर त्यस पछाडि आउने पुस्ताहरूले प्रभुलाई चिनेन भनेर लेखेको छ। तर हाम्रो जेनेरेसनहरू चाहिँ, हाम्रो पुस्ताहरू चाहिँ, आउने पुस्ताहरूले चाहिँ प्रभुलाई चिनिराख्न सकुन् र प्रभुको महिमा चाहिँ मण्डलीमा निरन्तर बनिरहन सकोस्। मैले सिक्किममा 136 वर्ष पुरानो चर्चमा प्रचार गर्ने मौका पाएँ र त्यो फ्यामिली सेमिनार भएको थियो। लगभग 303 कपल्स आउनु भएको थियो, लगभग 606 जना आउनु भएको थियो। त्यो सबै लिडर्सहरू मात्रै। त्यो मण्डली चाहिँ 136 वर्ष पुरानो। कस्तो गर्व लाग्यो मलाई 136 वर्ष पुरानो चर्चमा प्रचार गर्ने मौका पाउँदाखेरि। र तपाईँ र मेरो मण्डली जहाँ हामी प्रभुको सेवा गरिराखेका छौँ, हामी मरेर गए तापनि आउने जेनेरेसनहरू चाहिँ, पुस्ताहरू चाहिँ प्रभुको सेवा गरिराख्नेछन्। त्यसको लागि चाहिँ तपाईँ र मेरो एउटा ठुलो जिम्मेवारी पनि परमेश्वरले हामीलाई सुम्पाउनु भएको छ। यसको तपाईँले याद गर्नुभयो मलाकीको पुस्तकको पुरानो करारलाई जब परमेश्वरले क्लोज गर्नुभयो, बन्द गर्दै गर्नुहुँदाखेरि चाहिँ परमेश्वरले फ्यामिलीको गहन शिक्षाबाट उहाँले अन्त गर्नुभयो। तपाईँलाई थाहा छ 2 अध्यायमा परमेश्वरले किन परिवार बनाउनु भयो त्यसको उद्देश्य 15 पदमा भन्नुहुन्छ। अनि 16 पदमा चाहिँ परमेश्वरले भन्नुभयो म छोट पत्रलाई घृणा गर्छु। त्यसपछि 4 अध्यायको अन्तिम पद 5 र 6 पद तपाईँले पढ्नुहुन्छ, यसरी लेखेको छ, हेर परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु। त्यसले बाबुको हृदय तिनीहरूका छोराछोरीतिर र छोराछोरीका हृदय तिनीहरूका बुबातिर फर्काइदिनेछ। नत्र त आएर म त्यसको देशलाई म श्राप दिनेछु, नत्र त आएर म त्यस देशलाई श्राप दिनेछु। हेर्नुहोस् त कति डरलाग्दो वचन, आखिरी वचन परमेश्वर बोल्नुभयो। र त्यस पछाडि 400 वर्ष इतिहासमा परमेश्वर बोल्नु भएन, जसलाई हामी मौनताको वर्ष पनि भन्छौँ, साइलेन्ट इयर। अनि मत्तीको पुस्तकसम्म आइपुग्दाखेरि 400 वर्ष इतिहासमा परमेश्वर बोल्नु भएन। याद गर्नुहुन्छ परमेश्वर भन्नुहुन्छ आखिरी दिनहरूमा म एलिया अगमवक्तालाई पठाउने छु। त्यसको सेवाकाई चाहिँ के हुनेछ त, बाबुहरूको मन छोराछोरीतिर र छोराछोरीको मन बुबातिर फर्काउने काम, त्यो फ्यामिली रिकन्सिलिएसन, परिवारलाई पुनर्निर्माण गर्ने काम परमेश्वरले दिनुभएको छ। अब एलिया कहिले आए त? तपाईँले लुकाको पुस्तक जब 1 अध्याय पढ्नुहुन्छ, अनि लुकाको पुस्तकमा यसरी लेखेको छ, 1 अध्यायको 17 पदमा यसरी लेखिएको छ, म तपाईँको लागि पढ्नेछु। बाबुको मन छोराछोरीतिर र अन्नाकीकारीलाई धार्मिक बुद्धितिर फर्काउन प्रभुको निम्ति योग्य तुल्याएको एकजना जाति तयार पार्न उहाँको अघि एलियाको आत्मा र शक्तिको साथ आए। को आए त? बप्तिस्मा दिने यूहन्ना। मलाकीको अन्तिम पद जो एलिया पठाउँछु भनी परमेश्वरले भन्नुभयो, अनि लुकाको 1:17 भन्छ त्यो एलियाको आत्मा लिएर अनि परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई पठाउनुहुन्छ। किन अरे भन्दा चाहिँ बाबुको मन छोराछोरीतिर र छोराछोरीको मन बुबातिर फर्काउनको लागि, फ्यामिली रिकन्सिलिएसनको लागि, परिवार मिलापको लागि, निर्माणको लागि। न त परमेश्वरले भन्नुहुन्छ मलाकीमा, यदि तिमीले परिवारलाई मिलाप ल्याएनौ भने त तिम्रो देशमा श्राप आउनेछ। अनि यो चाहिँ एकदम कठोर वचन, डरलाग्दो वचन परमेश्वरले बोल्नुभयो। अनि आज एलियाको आत्मा दिएर परमेश्वरले आजको युगमा पनि परमेश्वरले आफ्नो मानिसहरूलाई पठाउँदै हुनुहुन्छ ताकि परिवारहरूलाई फेरि पुनर्निर्माण गर्नको लागि। अनि हरेक लिडर्सहरू, पास्टर्सहरू
जो परमेश्वरले स्थानीय लोकल चर्चलाई दिनुभएको छ। अनि त्यही एलियाको आत्मा लिएर परमेश्वरले पठाउँदै हुनुहुन्छ ताकि परिवारलाई पुनर्निर्माण गर्नको लागि। प्रियहरू, यदि हामी परिवारहरू निर्माण भएनौँ भने त हाम्रो देश आशिषित हुने छैन। यसकारण भनिन्छ नि, देश वा मण्डली आशिषित हुनको लागि, स्वस्थ हुनको लागि परिवार स्वस्थ रहनु पर्छ। अहिले हामीले चाहिँ समृद्ध नेपाल, समृद्ध इन्डिया, समृद्ध अमेरिका होला, आर्थिक कुराले संसारमा कतिवटा राष्ट्रहरू धेरै उन्नति गरेका छन्, तर याद गर्नुहुन्छ भौतिक उन्नति नै मानव जीवनको अन्तिम कुरा चाहिँ होइन। परमेश्वरको इच्छा चाहिँ भौतिक उन्नति नै होइन, नत्र भने संसारका धनी राष्ट्रहरू किन विश्वासबाट पतित हुँदै जाने थिए त? यद्यपि तिनीहरूसँग सबै पुगिसरी छ, तर किन विश्वासबाट पतित हुँदै गए? किनकि आर्थिक कुराले मात्र जीवन रहँदैन। यसकारण पारिवारिक कुराहरूलाई हामीले जोड दिनुपर्ने कुरा छ। यसकारण एकजनाले भनेका थिए, किन अमेरिकामा तपाईँलाई थाहा छ ओबामाको पालामा अमेरिकामा प्रेयर हटायो नि स्कुलबाट, लर्ड्स प्रेयर चाहिँ हटायो। अनि एकजनाले चाहिँ सोधेका थिए किन अमेरिकाले प्रभुको प्रार्थना स्कुलबाट हटायो भनेर। अनि एकजना प्रभुको दासले यसरी उत्तर दिएका थिए, तिमीहरू सोच्छौ अमेरिकन सरकारले किन स्कुलबाट प्रभुको प्रार्थनालाई हटायो? यसको एउटै कारण हो, किनकि अमेरिकनहरूले आफ्नो घरबाट प्रार्थनालाई हटाए। यसका स्कुलबाट प्रार्थना किन हटायो भने नसोध, किनकि आज प्रत्येक घरबाट प्रार्थना हटाइएको छ। यसका प्रियहरू, तपाईँ र मेरो लागि ठुलो चुनौती छ कि हाम्रो फ्यामिली निर्माणद्वारा मात्रै समृद्धि राष्ट्र निर्माण हुन सक्छ। हिजो मात्रै नेपालको न्युजमा पढ्दै थियो, इटलीमा चाहिँ एउटा यस्तो परिवार थियो कि त्यो पुरै गाउँमा 28 जना मात्रै मान्छे, अनि कति 10 वर्ष कति वर्ष एकजना मात्रै नानी जन्मेको थियो। अनि त्यो नानी जन्मिँदा पुरै गाउँमा उत्सव मनाइएको। हेर्नुहोस् त अहिले के हुँदैछ परिवारहरू। अब मान्छेले नानी जन्माउनु हुँदैन भन्नेतिर लागिसके, फ्यामिलीहरू कता गइरहेछ परिवारहरू। अब अहिले जापानहरू, साउथ कोरिया, फ्रान्सहरू, त्यो देशहरूमा चाहिँ नानी जन्मायो भने चाहिँ उनीलाई सरकारले डोनेसन दिँदैछ, थुप्रो पैसा दिँदैछ। साउथ कोरियाबाट नानी जन्म लगभग 2000 अमेरिकी डलर पाउँछ, किनकि नानी जन्मायो भने। किन मान्छेहरू अब विवाहभन्दा अगाडि नै फ्यामिली प्लानिङ पनि गर्नु थालिसक्यो। अनि थुप्रै प्रकारका कुरूप फ्यामिलीका दृश्यहरू आज संसारमा बढेर गइराखेका छन्। त्यो प्रियहरू, हामीले यो कुरालाई बुझ्न आवश्यक छ, किन फ्यामिलीलाई निर्माण गर्न सक्यो भने त्यसले मण्डलीलाई निर्माण हुन्छ। स्वस्थ मण्डलीको परिकल्पना स्वस्थ परिवारबाटै सुरु हुन्छ। यसका भनिन्छ नि, हरेक परिवारको पाठशाला चाहिँ, नानीको पाठशाला, पहिलो पाठशाला चाहिँ घर हो भन्छ, जहाँबाट हामीले सुरु गर्नुपर्ने कुरा। मेरो जिम्मेवारी, हजुरको जिम्मेवारी, ठुलो जिम्मेवारी परमेश्वरले हामीलाई सुम्पाउनु भएको छ। अब राजनीतिक पृष्ठ परिदृश्यबाट यो कुरा सम्भव छैन, राजनीतिज्ञहरू आफ्नै सोचमा हिँडिराखेका छन्, तर परमेश्वर त्यो ठुलो जिम्मा तपाईँ अनि मलाई सुम्पाउनु भएको छ। किनकि एउटा भ्रष्ट परिवारबाट, एउटा भ्रष्ट राजनीतिज्ञहरूबाट हामीले यो कुराको परिकल्पना गर्न सक्दैन। जसले परमेश्वर उद्धार पाएका छन्, तिनीहरूबाट यो कुराको सम्भव छैन। त्यो जिम्मेवारी त्यो एलियाको आत्मा दिएर परमेश्वरले तपाईँ अनि मलाई यस संसारमा राख्नु भएको छ। यसकारण त्यो पारिवारिक निर्माणको सेवामा हामी सबैजना जुट्नु अति आवश्यकता छ। अब यो चाहिँ किन आवश्यक मैले देख्दैछु भन्दाखेरि चाहिँ अहिले सबै कुरा चाहिँ यहीँबाट सुरु हुने कारणले, किनकि विवाह अहिले गडबडी भएको कारण, परिवारमा चुनौती आएको कारणले चाहिँ हाम्रो विवाहको जुन नेचर छ त्यो कुरालाई नबुझेको कारणले, यसकारण म त्यो नेचर, जुन स्वभावमा परमेश्वर, जुन चरित्रमा परमेश्वरले विवाहलाई बनाउनु भयो, त्यो कुरा चाहिँ चर्चले पनि नबुझेको कारणले, अलमल भएको कारणले सायद हामीहरू स्टिल त्यो विषयमा हामीले दोधारमा परेको कारणले यो कुरा म स्पष्ट गर्न चाहन्छु। हामी सबैजना एज ए पास्टर्सहरू, एज ए जेनरल विश्वासीहरू यो कुराप्रति हामी क्लियर हुन आवश्यक छ। पहिलो कुरा चाहिँ संसारमा जुन प्रकारले परमेश्वरले विवाह सुरु गर्नुभयो, जेनेसिस 1 and 2, अनि त्यो विवाहको नेचरलाई हामीले बुझ्नको लागि चाहिँ अहिले संसारमा जुन प्रकारले विवाहको स्वरूपहरू परिवर्तन भएर गइराखेका छन् र विवाहका तरिकाहरू, त्यसका जुन प्रकारका जुन पर्पजहरू, उद्देश्यहरू छन्, त्यो कुराहरू पनि परिवर्तन भएर गइराखेको यो युगमा र विवाह एउटा ठुलो चुनौतीबाट भएर गुजिरहेको यो युगमा एउटा क्रिस्चियन विवाह चाहिँ हामीले कसरी सुरक्षित राख्नुपर्छ, परमेश्वरको वचनको स्ट्यान्डर्डमा, त्यो स्तरमा हामीले कायम राख्नको लागि चाहिँ पहिलो कुरा चाहिँ विवाहको नेचरलाई हामीले बुझ्न आवश्यक छ। अहिले संसारमा सामान्यतः सबै धर्महरूलाई हेर्दा एज अ जेनरल क्रिस्चियन, नन क्रिस्चियन हेरौँ होइन, विश्वासीहरू, गैर विश्वासीहरू, सम्पूर्ण रिलिजियस ग्रुप्सलाई एकै ठाउँ राखेर हेर्दाखेरि चाहिँ यो तीनवटा ग्रुपमा हामीले अहिले विभाजन गर्न सक्छौँ। अनि पहिलो चाहिँ विधिको रूपमा विवाहलाई लिनेहरू एउटा समूह छन्, विशेष गरी चाहिँ रोमन क्याथोलिक चर्चहरू। यदि हामी हाम्रो चर्च क्रिस्चियनिटीभित्र हेऱ्यो भने चाहिँ रोमन क्याथोलिक चर्चले चाहिँ विवाहलाई चाहिँ एउटा विधिको रूपमा अथवा सेक्रामेन्टको रूपमा लिँदछन्। तपाईँले याद गर्नुभयो चाहिँ रोमन क्याथोलिक चर्चहरूभित्र 7वटा मुख्य विधिहरू छन्। त्यस विधिहरू मध्ये त्यो बप्तिस्मा हुनसक्छ। तपाईँलाई थाहा छ क्याथोलिक चर्चले चाहिँ बप्तिस्मा चाहिँ मुक्तिको लागि हो भन्छ। अनि त्यस पछाडि नानीहरू अर्पण गर्ने, विवाहको कुराहरू, प्रभु भोज, यी सबै कुरा चाहिँ विधिभित्र आउँछन्। रोमन क्याथोलिक चर्चमा विवाहलाई पनि एउटा विधिको रूपमा लिएको छ, सेक्रामेन्ट। अनि उनीहरूले के भन्छन् भन्दा यो विधि गर्यो भने चाहिँ विवाहद्वारा परमेश्वरको ग्रेस चाहिँ, अनुग्रह चाहिँ परिवारमा बहेर आउँछ भन्छ। परिवारमा परमेश्वरको ग्रेस चाहिँ, अनुग्रह चाहिँ कसरी आउँछ भन्दा चाहिँ विवाहद्वारा आउँछ भन्छ। यसकारण विवाह चाहिँ इम्पोर्टेन्ट उनले दिएको कारण चाहिँ परमेश्वरको ग्रेस चाहिँ, अनुग्रह चाहिँ
विवाहद्वारा परिवारमा आउने कारणले। त्यसको कुनै बिब्लिकल एभिडेन्सहरू छैन, कुनै रेफरेन्सहरू पदहरू छैनन्। बाइबल कहीँ लेखेको छैन अनुग्रह चाहिँ विवाहद्वारा आउँछ भनेर। तर बाइबलले चाहिँ अनुग्रह चाहिँ सित्तैको वरदान हो जो उहाँले आफ्नो पुत्र ख्रीष्ट यीशुबाट हामीलाई सित्तैमा दिनुभयो। यसका परमेश्वरलाई धन्यवाद होस् त्यो उहाँको प्रशस्तको अनुग्रहको लागि। बिना असीमित अनुग्रह उहाँले हामीमाथि खनाउनु भयो। यसकारण हामीले विवाह गरिरहनु पर्दैन परमेश्वर अनुग्रह पाउनको लागि। र संसारको सबै रिलिजनहरू चाहिँ यो पहिलो क्याटेगोरीमा आउँदछ। त्यो चाहिँ विवाह विधि हो, चाहे हिन्दू होस् चाहे बुद्धिस्ट होस्। संसारका अरू सबै रिलिजियस ग्रुप्सहरू जो जति छन् तिनीहरू सबैले के विश्वास गर्छन् भन्दाखेरि चाहिँ विवाह एउटा सामाजिक चलन, एउटा विधि हो। यसका हामी विवाह एउटा बन्धन हो भनेर भनेको सुन्छौँ होइन। हामी चर्चभित्र पनि चलाउँदै जान्छौँ। मलाई पनि थाहा छैन के कस्तो खालको बन्धन हो यो, तर हामी कोही बेला युज गरिहाल्छौँ, मुखबाट आइहाल्छ होइन विवाह बन्धन हो भनेर। तर जे भए पनि हामीले विवाह चाहिँ एउटा समाजमा चलिआएको चलन हो, एउटा विधि हो भन्न खोजेको जस्तो लाग्छ। यदि कहिलेकाहीँ मुखबाट निस्किहाल्छ विवाह विधि हो भन्दै गर्दा गलत चाहिँ होइन, तर हामी त्यही रोकिनु हुँदैन। विवाहलाई एउटा विधिको रूपमा समाजमा परमेश्वर दिनुभएको एउटा विधि मात्रै सम्झेर हुँदैन। तर दोस्रो कुरा चाहिँ हामी देख्दैछौँ त्यो चाहिँ हो विवाह चाहिँ सहमति अथवा सम्झौता। हामी अङ्ग्रेजीमा कन्ट्र्याक्ट भन्छौँ, त्यसबाट कन्ट्र्याक्चुअल भएको छ। कन्ट्र्याक्ट भनेको बुझ्नुहुन्छ नि, दुई पार्टीले सम्झौता गर्छन् नि। कुनै पनि एउटा बिजुलीको हाइड्रो तपाईँले 200 मेगावाट हाइड्रो निकाल्नु पर्यो भने चाहिँ अब त्यो टिस्टामा होस् चाहे नेपालको कोसीमा होस्, यदि हाइड्रो निकाल्नु पर्यो भने चाहिँ हाइड्रो कम्पनी र गभर्मेन्टको एउटा कन्ट्र्याक्ट हुन्छ। 10 वर्षमा 200 मेगावाट निकाल्ने शर्त हुन्छ। त्यो अर्ब रुपैयाँ यदिमा शर्त हुन्छ, उनीको 10 इयर्समा सक्ने। अनि 10 इयर्स पुगेपछि त्यो सम्पूर्ण कन्ट्र्याक्ट चाहिँ डिजर्भ हुन्छ, किनकि त्यो 10 इयर्सको लागि कि त सकेन भने रिन्यू हुन्छ, होइन भने त्यो 10 वर्षपछि त्यो कन्ट्र्याक्ट चाहिँ सिद्धिन्छ। किनकि 10 वर्ष सक्ने उनीको शर्त हो। अनि अहिले चाहिँ यो सहमतिको कन्ट्र्याक्चुअल म्यारेजले के भन्छ भन्दा चाहिँ विवाह पनि सहमति हो, दुईजना मन मिलेमा होइन मिले मतमा हुने विवाह हो। र यो सहमति विवाह सुरु गर्ने कन्ट्र्याक्चुअल म्यारेज सुरु गर्नेहरू चाहिँ 17औं शताब्दीमा सुरु भएको। अनि यो 17औं शताब्दीमा तपाईँलाई थाहा छ ठुल्ठुलो प्रकारको रिभोल्युसनहरू पनि तपाईँले भएको देख्नुहुन्छ। क्रान्तिहरू भयो संसारमा, शिक्षाको क्रान्ति, कृषि क्रान्तिहरू, औद्योगिक क्रान्तिहरू, थुप्रै प्रकारका ज्ञानका क्रान्तिहरू पनि भयो 17औं शताब्दीमा। त्यो ठुलो 17औं शताब्दीको ठुलो क्रान्तिभित्र एउटा ठुलो क्रान्ति चाहिँ ज्ञानको क्रान्ति पनि हो। अनि 17औं शताब्दीमा चाहिँ जब त्यसलाई इन्लाइटनमेन्ट एरा भन्छौँ, बौद्धिकताको वर्ष, बुद्धिको वर्ष, ज्ञानको विकासको वर्ष पनि भन्छौँ। यति धेरै ठुला संसारभरि रेभोल्युसनहरू भयो त्यो बेला। त्यो बिचमा चाहिँ यो विवाहको जुन परिदृश्यहरू पनि छन् त्यो शताब्दीमा आएर चाहिँ परिवर्तन भएर गयो। अनि ज्ञानको युग सँगसँगै मानिसले विवाहलाई देख्ने र परिभाषित गर्ने, त्यसको डिफाइन गर्ने जुन शैली पनि परिवर्तन भएर गयो। त्यो दिन उसो चाहिँ अब विवाह चाहिँ संसारभरि चाहिँ एउटा नयाँ परिभाषा सुरु भयो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ विवाह चाहिँ कन्ट्र्याक्ट हो, सम्झौता हो। के भन्यो भने यो चाहिँ लिगलाइज गर्नुपर्छ। मिले मतमा दुईजना सँगै बस्न चाहन्छन् भने त्यसलाई हामीले अनुमति दिनुपर्छ। सँगै बस्न चाहँदैनन् भने तिनीलाई डिभोर्स दिने त्यो प्रावधान पनि राख्नुपर्छ। यो दुवै क्लजहरू राखेर चाहिँ लिगलाइज गर्ने क्रम चाहिँ सुरु भयो 17औं शताब्दीदेखि चाहिँ। त्यो कारणले गर्दा चाहिँ अब उनीहरूको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ विवाह भनेको चाहिँ दुईजनाको मन मिल्ने कुरा हो नि, दुईजनाको सम्झौता हो। दुईजनाले सहमति गर्छन्, सम्झौता गर्छन्, सँगै बस्छन्। अब मन मिल्दैन भने तिनीहरू छुट्न सक्छन्। अनि तिनीहरूले त्यस्तो अझै ब्रडर फराकिलो परिभाषित के गरे भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ दुईजना व्यक्ति हुनुपर्छ। त्यसको लागि चाहिँ व्यक्ति भनेको चाहिँ कुनै स्त्री र पुरुष हुनुपर्छ भन्ने छैन। पुरुष पनि हुनसक्छ, स्त्री पनि हुनसक्छ। त्यो चाहिँ जुनसुकै जेन्डर भए पनि हुन्छ। त्यो कुरामा उनीहरू फराकिलो डेफिनेसन लिएर उनीहरू अगाडि बढे। अनि त्यसैको प्रभाव आज हाम्रो समाजमा देख्दैछौँ। समलिङ्गी विवाहहरू होइन, सेम सेक्स म्यारेजहरू, अनि लेस्बियन म्यारेजहरू, होमोसेक्सुअल म्यारेजहरू हामी देख्दैछौँ। हार्नताको विवाहहरू पनि अहिले विकसित भएर गइरहेको छ। यसैको कारण हो। अनि कोर्ट म्यारेजहरू कहाँबाट सुरु भयो भन्दा यही नै कन्ट्र्याक्चुअल म्यारेजको अवधारणाको कारणले गर्दा चाहिँ। किन भन्दाखेरि चाहिँ कन्ट्र्याक्ट हो, दुईजना मन मिल्यो भने कोर्टमा गएर बिहा गर्न सक्छन्। कुनै धार्मिक विधिबाट मार्फत गरिराख्नु पर्ने जरुरी छैन। एखन यो अवधारणा लिएर कतिजना विश्वासीहरू पनि त्यो प्रकारले गइराखेका छन्। मण्डलीमा किन गर्नु पर्यो, कोर्टमा गऱ्यो भने भइहाल्छ। लिगलाइज, किन लिगलाइज गर्ने कुरा आधिकारिक भनेको त कोर्ट नै हो। प्रियहरू, हामी कुन कुरालाई बढी जोड दिन्छ, कोर्टलाई कि परमेश्वरको वचनलाई? तपाईँले मैले त्यहाँ एउटा थिन लाइन भन्छ नि, एउटा एकदम पातुलो लाइनले त्यो कोरेको छ। अनि कतिजना हामी विश्वासीहरू पनि त्यो बेरियरलाई, त्यो लाइनलाई भनौँ न, क्रस गरेर हामीहरू परमेश्वरको विधिभन्दा पनि लिगल विधिबाट अथवा सरकारले कानुनले दिएको प्रावधानलाई लिएर हामीहरू चर्चमा विवाह नगरिकनै कोर्टमा बिहा गर्नेहरू पनि धेरैजना छन्। मैले धेरैजना नेपालमा देखेको छु। तिनीहरूले विश्वासी हुन् तर तिनीहरूले मण्डलीले बिहा गरेनन्। दे वेन्ट टु द कोर्ट होइन, न्यायाधीशको अगाडि उनीहरूले शपथ खाए।
र उनीहरूले विवाह गरे। दुःखद कुरा, तिनीहरू कहाँबाट प्रभावित भयो भन्नुहोस् त? तिनीहरू प्रभावित भएको चाहिँ कन्ट्र्याक्चुअल म्यारेजबाट प्रभावित भएको हो। किनकि लिगल्ली अधिकार चाहिँ पास्टर्सलाई होइन, सेवकलाई होइन, विवाह दिने अधिकार चाहिँ कानुनले दिएको चाहिँ न्यायाधीश हो। त्यसले त विवाहको जुन प्रकारको एउटा कालो पक्षहरू, त्यसलाई डार्क साइड भन्छ, विवाहका अन्धकारका क्षेत्रहरू आज हामी देखिराखेका छौँ। विवाहका त्यो कुरूप रूपहरू, अग्ली फेसेसहरू भनौँ, कुरूप रूपहरू आज हाम्रो समाजमा हामी देख्दैछौँ। अनि अहिले तपाईँले देख्दै हुनुहुन्छ होला लिभिङ रिलेसनसिपहरू, लिभिङ टुगेदर, विवाह पूर्व नै विवाह अगाडि नै सँगसँगै बस्ने भन्ने कुरो, यो सबै चाहिँ कन्ट्र्याक्चुअल म्यारेजको एउटा अवधारणाभित्र हो। यसकारण हामीले बुझे पनि नबुझे पनि, यदि हामी तपाईँहरू यहाँ सुन्दै हुनुहुन्छ, तपाईँ लिभिङ रिलेसनसिपलाई विश्वास गर्नुहुन्छ भने तपाईँ सेकेन्ड क्याटेगोरीमा हुनुहुन्छ, कि तपाईँ चाहिँ कन्ट्र्याक्चुअल म्यारेजलाई प्रमोसन गर्दै हुनुहुन्छ। यो चाहिँ परमेश्वरको वचनलाई चुनौती दिने खालको। किन हामीले मण्डलीमा गएर बिहा गर्नु पर्यो? किन हामीले क्रिस्चियन विधि अनुसार विवाह गर्नु पर्यो? किन करार बाँध्नु पर्यो? किनकि कानुनको अगाडि गएर गर्दा भइहाल्छ। र किन हामीले सँगै बसिराख्नु पर्यो? जीवन मृत्युको आखिरी घडीसम्म विवाहमा रहिराख्नु पर्ने जरुरी छैन। जीवनमा सहमति भएसम्म बसौँ, जुन दिन हाम्रो मन मिल्दैन हामी छुटौँ। यसका त्यसको लागि अप्सन चाहिँ के भयो? डिभोर्सको कुराहरू आयो। यसका नेपालमा पनि लिगलाइज गरियो 2006मा यो लिगलाइज गरियो नेपालमा पनि। अनि अहिले नेपालमा यो कुरा चाहिँ सजिलो पनि भएर गएको छ धेरैजनाको लागि। सँगै बस्न सक्दैनन् भने छुट्न सक्छन्। कहाँबाट आयो कन्सेप्ट भन्नुहोस् त? कन्ट्र्याक्चुअल म्यारेज हो। यसको तपाईँले याद गर्नु, जब नै मान्छेको नलेज, संसारको ज्ञानको जुन इन्लाइटनमेन्ट एरा भन्छ, जुन ज्ञानको विकास भएर गयो, ज्ञानले के गर्यो त मानिसहरूलाई त्यो फ्रिडमको, लिबर्टीको कुराहरू पनि, स्वतन्त्रता, आफ्नो इन्डिपेन्डेन्ट इच्छाको कुरालाई बढी जोड दियो। सामूहिक हितको कुरा भन्दाखेरि मेरो इन्डिभिजुअल हितको कुरा हो, मैले किन अरूको हितको बारेमा सोच्नु, मेरो पर्सनल राइटको कुरा हो। यसका यो कुराको यो कन्सेप्ट चाहिँ विकास भएर गएको छ। यसको पोस्टमोडर्न सोसाइटीमा तपाईँले हेर्नु भने चाहिँ यो प्रकार थट्सहरू चाहिँ विकास भएर गइरहेछ। यसको यो अहिलेको जेनेरेसनहरू चाहिँ समाजमा बस्ने, मण्डलीको अधीनतामा बस्ने भन्दाखेरि पनि आफ्नो इन्डिपेन्डेन्ट राइट्सको बारेमा बढी बोल्ने मान्छेहरू छन्। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो फ्यामिलीहरूमा ठुलो क्राइसिस आइरहेको कारण यो, कम्पनीहरूमा क्राइसिस आइरहेको कारण यो, राष्ट्रमा ठुलो क्राइसिस आइरहेको कारण यही हो। किन कसैले कसैको अधीनतामा बस्न चाहँदैन। किनकि माई पर्सनल राइट्स, मेरो इन्डिभिजुअल राइट्सको कुरा हो, मेरो व्यक्तिको स्वतन्त्रताको कुरा हो। कहाँबाट आयो? यसकारण तपाईँले याद गर्नुहुन्छ विवाहको जुन स्वरूपहरू अहिले देख्दैछौँ, कारण अहिले त्यो प्रकारको लिभिङ रिलेसनसिप बढेर गइरहेछ। अनि अहिले अमेरिकामा, क्यानाडामा, अनि अस्ट्रेलियामा रिसर्च मैले अस्ति पढ्दै थिएँ। यो तीनवटा देशको रिसर्च हेर्दाखेरि चाहिँ हाइएस्ट क्राइम हुने र हाइएस्ट डिभोर्स रेट हुने चाहिँ लिभिङ रिलेसनसिपबाट आउनेहरू। किनकि उनीहरू चाहिँ सानै उमेरमा घर छोड्छन्। अब युरोप, अमेरिका हेर्नु भने चाहिँ 18 इयर्समा घर छोड्नुपर्ने कारण हुन्छ। घर छोडेपछि के गर्नुपर्ने भयो? आफूले कमाउनु पर्ने भयो। कमाएपछि त्यो कमाइले घर सबै कुरा थेक्न सक्दैन। यसको दुईजनाको सहमति हुन्छ, तिमी र हामी सँगै बसौँ, पैसा सेयर पनि गरौँ, सँगै बसौँ, एउटै घरमा, एउटै कोठामा, एउटै कोठा सेयर गर्ने। अनि लिभिङ रिलेसनसिप, फाइनेन्सियल त्यो स्टाटसको मेन्टेनको लागि चाहिँ। अनि तपाईँले याद गर्नुभयो, अब रिसर्चले के भन्छ भने 75% लेडिजहरू चाहिँ सिरियसली त्यसमा लागेका हुन्छन् अरे, कमिटेड रिलेसनसिप। तर 20% मात्रै केटाहरू कमिटेड हुन्छन् अरे, 80% केटाहरू चाहिँ कमिटेड हुँदैन। तपाईँले याद गर्नुभयो संसारको मान्छेले किन लिभिङ रिलेसनसिप चाहिँ राम्रो भन्यो भने उनले के भन्छ भन्दाखेरि चाहिँ भविष्यमा हाम्रो जिन्दगी चल्छ कि चल्दैन, हाम्रो स्वभावहरू, एकअर्काको चरित्रहरू, स्वभावहरू चिन्ने राम्रो मौका हो। यसका भविष्यमा विवाह गर्नको लागि हामी सँगै रहन सक्छौँ कि सक्दैनौँ भनेर जाँच्ने एउटा ट्रायल पिरियड चाहिँ लिभिङ रिलेसनसिप हो भन्छ। तपाईँले याद गर्नुहुन्छ? तपाईँलाई मेरो एन्सर चाहिँ के छ भन्दा चाहिँ, क्वेसन चाहिँ के भन्दाखेरि चाहिँ जुन रिलेसनसिपमा कमिटमेन्ट छैन त्यो रिलेसनसिपबाट, किनकि विवाह त एउटा कमिटेड रिलेसनसिप हो, कमिटमेन्ट भएको रिलेसनसिप हो, समर्पित सम्बन्धको विषयमा समर्पित नहुने सम्बन्धबाट जुन प्रकारले उनीहरूले खोजिराखेका छन् त्यो चाहिँ रङ तरिका हो। अनि विवाह चाहिँ समर्पणता हो, तर लिभिङ रिलेसनसिप भित्र समर्पणता हुँदैन। त्यहाँबाट उनीहरूले चाहिँ हाम्रो भविष्य जिन्दगी चल्छ कि चल्दैन भनेर ट्रायलमा हेरेको अरे। तिनीहरू कमिटेड छैनन् किनकि तिनीहरू विवाह गरेको होइन हामी भन्छ। यसका उनीहरूले चाहिँ प्रायः जस्तो चाहिँ अहिलेको रिसर्चमा अमेरिका, क्यानाडा र अस्ट्रेलियाको रिसर्च हेऱ्यो भने चाहिँ सबैभन्दा हाइएस्ट क्राइम गर्ने मान्छेहरू चाहिँ यो वर्गकोहरू लिभिङ रिलेसनसिप भयो। किनकि उनीहरूले पैसा प्रशस्त गरी चाहिन्छ, त्यो पैसाको अभावमा उनीहरूले थुप्रै क्राइमहरू गर्छ भन्छ। र लिभिङ रिलेसनसिपबाट विवाहमा आउनेहरू चाहिँ डिभोर्स रेट चाहिँ पहिलो 10 वर्षभित्र चाहिँ 65% हाइएस्ट डिभोर्स रेट चाहिँ लिभिङ रिलेसनसिपबाट, विवाह पूर्वक सम्बन्धमा जोडिएको कारणले त्यहाँबाट जानेहरू। यसका प्रियहरू हामीले यो कुरामा होसियार हुनुपर्ने। तपाईँले याद गर्नु, युरोप र अमेरिकामा अहिले डिभोर्स रेट घटेर गएको छ। तपाईँलाई थाहा छैन? डिभोर्स चाहिँ
गएको 5 वर्ष 10 इयर्सको डिभोर्स, अहिलेको डिभोर्स हेर्नुहोस् त, युरोप र अमेरिकामा डिभोर्सको कुरा चाहिँ घटेर गएको छ। त्यो 10 इयर्सभन्दा अगाडि भन्दा अहिले घटेर गएको छ। त्यसको रिसर्च पनि भयो। किन भयो भन्दाखेरि चाहिँ अब अहिले मान्छे बिहे गर्दैन, लिभिङ रिलेसनसिपमा भएपछि किन बिहा गर्नु परेन? बिहा गरेपछि त कमिटेड हुनु पर्यो, कमिटेड समर्पण त हुनु पर्यो। डिभोर्स हुने बित्तिकै सम्पत्ति बाँडिने भयो। त्योभन्दा राम्रो चाहिँ लिभिङ रिलेसनसिपमा बस्यौँ, सरकारको दृष्टिमा बिहा गरेको पनि देखिँदैन, त्यसले गर्दा चाहिँ राम्रो भयो। त्यो प्रकारको थट्स बोकेर अहिले चाहिँ मान्छेहरू बिहा गर्नै चाहँदैन, किनकि लिभिङ रिलेसनसिपमै सर्भाइभ हुन चाहन्छौँ। त्यो प्रकारले यो चाहिँ यसका प्रियहरू यो कुनै बिब्लिकल छैन। त्यसले गर्दा चाहिँ यो विवाहले चाहिँ आज हाम्रो क्रिस्चियन विवाहलाई ठुलो च्यालेन्ज दिइरहेको छ। यसको हामी मण्डली यो विषयमा जानकार हुन आवश्यक छ। यसको जवान भाइ पनि यदि तपाईँ चाहिँ विवाह चाहिँ मण्डलीमा गर्नु हुँदैन त करार गरिराख्नु पर्ने जरुरी छैन। लिगली यदि हामीले कोर्ट म्यारेज गरे पनि हुन्छ, लिभिङ रिलेसनसिपमा बस्दा हुन्छ भन्दै तपाईँ सेकेन्ड क्याटेगोरीको विवाहभित्र हुनुहुन्छ। अनि यो चाहिँ विशेष गरी पश्चिमी देशका भौतिकवादी नास्तिकवादीहरूले सुरु गरेको टिचिङ्स हो। प्राय यो कन्ट्रेक्चुअल म्यारेजहरू चाहिँ कि त एथियस्टहरू छन् नास्तिकहरू, कि त भौतिकवादी अथवा कम्युनिजममा विश्वास गर्ने मान्छेहरू। बुझ्नुभयो भने मैले भनेको भौतिकवादीहरू, त्यो क्षेत्रमा विश्वास गर्ने मान्छेहरू चाहिँ यो क्याटेगोरीभित्र पर्दछ। अब हामी तेस्रोमा जाउँ, त्यो चाहिँ विवाह चाहिँ करार हो, कभनेन्टल म्यारेज भन्छौँ। अब क्रिस्चियन विवाह चाहिँ करारको, यो विवाहभित्र स्त्री र पुरुष हुने सुनिश्चित सम्बन्ध हो। पहिलो कुरा चाहिँ करारको विवाह चाहिँ केटा र केटी हुनुपर्छ भने चाहिँ मेन एन्ड वुमेन, त्यहाँ कुनै पनि सम्झौता छैन। किनकि सहमतिको विवाह कन्ट्रेक्चुअल म्यारेजभित्र चाहिँ केटा र केटी हुनुपर्छ भनेर लेखा छैन। त्यसले गर्दा चाहिँ केटा केटा पनि बिहा गर्छ, केटी केटी पनि बिहा गर्छ। मैले भनेको बुझ्नु होला, सेम सेक्स म्यारेजहरू चाहिँ सहमतिको विवाहभित्र पर्छ। तर क्रिस्चियन विवाहभित्र पहिलो कुरा चाहिँ बाइबलले डिफाइन गरेको कुरा चाहिँ पहिलो कोरिन्थी 7:1 मा के लेखेको छ? हरेक पुरुषको आफ्नै पत्नी होस् भन्छ, हरेक स्त्रीको आफ्नै पति होस् भन्छ। बाइबलले हरेक स्त्रीको आफ्नै स्त्री होस् भनेको छैन, पति होस् भनेको छ। हरेक पुरुषको आफ्नै पत्नी होस् भनेको छ। त्यसले के प्रमाणित गर्छ? हरेक पुरुषको चाहिँ स्त्री हुनुपर्छ जीवन साथी चाहिँ। अनि त्यो तपाईँले हेर्नुहुन्छ जेनेसिस 2:18, उत्पत्ति 2:18 अनि 1:27 उहाँले नर र नारी गरी बनाउनु भयो। बाइबल चाहिँ एउटा यति धेरै भाष एभिडेन्सहरू छन् जहाँ चाहिँ परमेश्वरले स्त्री र पुरुषको बिचमा विवाह गर्ने कुरालाई सुरु गर्नुभयो। तर विवाहको कुरूपताहरू आज हाम्रो समाजमा छन्। रोमीको 1 तपाईँले पढ्नु भने चाहिँ मानिसको मन भ्रष्ट भयो भन्छ, र तिनीहरूले पुरुषले पुरुषसँग स्त्रीले स्त्रीसँग निर्लज्ज व्यवहार गरे भनेर लेखेको छ। र तिनीहरूले आफ्नो कर्मको उचित दण्ड पाए भनेर पनि लेखेको छ, आफ्नो पापको उचित दण्ड पाए। यसका प्रियहरू, अब यो कुरा चाहिँ हामी देख्दैछौँ। अहिले हामी यो समाजमा यो प्रकारको विकृति देख्छौँ। यसलाई हामीले के भन्नुपर्छ भन्दाखेरि चाहिँ पापको प्रभावका पराकाष्ठहरू भन्छ नेपालीमा, पराकाष्ठहरू भन्ने। मानिस जातिलाई पापले कति धेरै राज्य गरेको छ भन्ने कुराको एउटा पहिचान आज हाम्रो समाजमा हामी देखिराखेका छौँ। यसका प्रियहरू, हामी छक्क पर्नुपर्ने कुनै कुराहरू छैन। आज यो कुराहरू हाम्रो समाजमा हामी देखिराखेका छौँ। तर बाइबलले भन्छ विवाह चाहिँ करार हो। यसको जेनेसिस 1 और 2 उत्पत्तिको पुस्तकमा येशू ख्रीष्ट आफै पनि तुरुन्तै जानुभएको चाहिँ मत्तीमा हेर्नुहोस् तपाईँले, मत्तीको 19 अध्याय, मर्कुसको 10 अध्याय पढ्नु हुँदाखेरि चाहिँ फरिसीले जब येशूलाई डिभोर्सको कुरा सोधे, येशू तुरुन्तै जानुभएको चाहिँ जेनेसिस 1 और 2। तर सृष्टिको सुरुमा भनेर उहाँले सुरु गर्नुहुन्छ। तर मत्तीमा हेर्नुहोस् त 19 अध्यायमा पनि, मर्कुस 10 अध्यायमा हेर्नुहोस्, 6 पदमा हेर्नुहोस् त तर भनेर लेखेको छ। तर सृष्टिको सुरुमा त उहाँले नर र नारी गरी बनाउनु भयो। यसका कभनेन्टल म्यारेजको भित्र चाहिँ अथवा करारको विवाहभित्र चाहिँ परमेश्वरले नर र नारीलाई मात्रै अनुमति छ। यसका क्रिस्चियन विवाहभित्र चाहिँ नर र नारी मात्रै हो। यसका नर नारी नारी विवाह गर्ने बिब्लिकल कुनै पनि म्यान्डेटहरू बाइबलमा छैन। यो विषयलाई हामीले बुझ्नुपर्छ। होला डाइरेक्ट बाइबलमा यसरी लेखेको छैन, तिमीले केटा र केटा बिहा गर्नु हुँदैन भनेर लेखेको छैन। तर बाइबलमा स्पष्ट लेखेको छ तिनीहरूलाई परमेश्वर दण्ड दिनुभएको कुराहरू पनि छन्। र परमेश्वरले स्पष्ट लेख्नु भएको छ स्त्री र पुरुष भनिकन, पुरुषको लागि परमेश्वरले स्त्री बनाउनु भएको कुराहरू छ। त्यो चाहिँ परमेश्वरको योजना हो, उहाँको म्यान्डेट त यही नै हो। त्यो स्ट्यान्डर्ड अफ म्यारेज त यही नै हो, स्त्री र पुरुषको बिचमा। किनकि परमेश्वरले विवाह सुरु गर्नुभएको कारण चाहिँ सन्तानको आशिषको लागि पनि हो। तिनीहरूबाट पृथ्वीमा तिमीहरू फैलाउँदै जाऊ भन्ने। के केटा केटा बिहा गरेर नानी हुन सक्छ र? केटी केटी बिहा गरेर नानी जन्माउन सक्छ र? त्यो सम्भवै छैन, किनकि त्यो परमेश्वरले कहिल्यै राख्नु भएको छैन, किनकि तिनीको क्रोमोजोमै मिल्दैन। यसका प्रियहरू, परमेश्वरले जुन प्रकारले सृष्टिको सुरुदेखि जुन चलन उहाँले राख्नुभयो मानिस जातिको लागि, उहाँले सबैभन्दा असल तरिका राख्नुभयो। तर मानिसहरूको पद भ्रष्टताको कारणले गर्दा, पापको प्रभावको कारणले गर्दा चाहिँ विवाह चाहिँ अहिले तपाईँले हेर्नुभयो थुप्रै विवाहका के भन्नु कुरूप अनुहारहरू स्वरूपहरू हाम्रो समाजमा देखिराखेका छौँ। त्यो चाहिँ मलाकीको 2:14 कि परम प्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी पत्नीको बिचमा साक्षीको काम गर्दै हुनुहुन्छ। अब तपाईँले राम्रो बुझ्नुपर्ने कुरा चाहिँ जब हामीले क्रिस्चियन विधिद्वारा करारको विवाह गर्छौँ, पहिलो कुरा चाहिँ हाम्रो क्रिस्चियन विवाहभित्र हामी यो विश्वास गर्छौँ कि परमेश्वर साक्षी हुनुहुन्छ, विटनेस। यसकारण तपाईँले याद गर्नुभयो
कन्ट्र्याक्चुअल म्यारेज र क्रिस्चियन म्यारेजभित्र फरक के छ यहाँ हेर्नुहोस् त। मैले कतिले इङ्ग्लिस बुझ्नुहुन्छ नेपाली। कन्ट्र्याक्चुअल म्यारेज अथवा यो चाहिँ सहमति अथवा सम्झौताको विवाह, यो चाहिँ करारको विवाह। सहमतिको विवाह चाहिँ सिभिल भनेको चाहिँ यो कानुनी विवाह हो, कोर्ट म्यारेजहरू। अब यो कभनेन्टरी म्यारेज सेक्रेट, यो चाहिँ पवित्र विवाह हो। कन्ट्र्याक्चुअल म्यारेजमा हेर्नुहोस् त, बाइन्डिङ फर द लिमिटेड टाइम, छोटो समयको लागि मात्रै उनीहरू सम्झौता गर्छन् बस्नलाई। तर करारको विवाहमा चाहिँ बाइन्डिङ फर एभर, जीवनभरि सँगै रहने करार हो। अब कन्ट्र्याक्चुअल म्यारेज क्यान बी ब्रोकन, जुनसुकै समयमा उनीलाई छुट्ने अधिकार छ, तर कभनेन्ट विवाहभित्र त्यो छुट्ने अधिकार छैन। अब तपाईँले हेर्नु कन्ट्र्याक्चुअल म्यारेजभित्र यो चाहिँ इन्स्टिट्युसनल हो, अनि अर्को चाहिँ कभनेन्ट विवाह, यो चाहिँ रिलेसनल हो, सम्बन्ध हो। यो चाहिँ सरकारी एउटा सङ्गठनको एउटा विवाह, एउटा विधि हो। अब यो चाहिँ सम्बन्ध। अब हेर्नुहोस् त, कन्ट्र्याक्चुअल म्यारेजभित्र विटनेस बाई पिपुल, मानिसहरू यसको गवाही हुन्छन्। कोर्टमा गएर विवाह दर्ता गर्छ अनि एकजनाको सही हस्ताक्षर गर्छ। तर कभनेन्टल म्यारेजभित्र चाहिँ परमेश्वर र मानिसहरू दुवै साक्षी हुन्छन्। यसका हामी मण्डलीको अगाडि उभिएर गर्ने कारण चाहिँ यो, किनकि मण्डली पनि साक्षी हुन्छ र परमेश्वर पनि साक्षी हुनुहुन्छ। यसका बाउन्ड बाई स्टेट, बाउन्ड बाई गड। यो चाहिँ राज्यद्वारा त्यो विवाह गरिन्छ, यो चाहिँ परमेश्वरद्वारा गरिने कुरा। यसकारण मैले तपाईँलाई यहाँ जोड्नु खोजेको कुरा चाहिँ के भन्छ, परमेश्वर चाहिँ साक्षी हुनुहुन्छ। कन्ट्र्याक्चुअल म्यारेजभित्र चाहिँ मानिस मात्रै साक्षी हुन्छन्, तर क्रिस्चियन विवाहभित्र, करारको विवाहभित्र परमेश्वर स्वयं र मानिसलाई उहाँले साक्षी राख्नुहुन्छ। यसकारण जब तपाईँले मण्डलीमा बिहा गर्नुहुन्छ, तपाईँले यो कुरा महसुस गर्नुपर्छ कि परमेश्वरले यसो भनेको आवाज हाम्रो कानमा गुन्जिनुपर्छ, म तिमीहरूको विवाहमा उपस्थित भएँ, मैले तिमीहरूको विवाह देखेँ र म तिमीहरूको विवाहको साक्षी भएको छु। परमेश्वरले त्यसो भनिरहेको तपाईँ र मैले अनुभव गर्छौँ। म तिमीहरूको विवाहमा उपस्थित भएँ, मैले तिमीहरूको विवाह देखेँ र म तिमीहरूको विवाहको साक्षी भएको छु। परमेश्वरलाई साक्षी राखेर गरेको विवाह। अनि परमेश्वर यसो भन्नुभयो, किनकि तिमीले त्यसको विश्वास भङ्ग गर्यौ, त्यससँगको विश्वास भङ्ग गर्यौ, यद्यपि तिम्रो जीवनसाथी र वैवाहिक करारमा बाँधेकी पत्नी, मलाकीको 2 अध्यायको कन्टेक्स्ट तपाईँले हेर्नु भने चाहिँ, हेर्नुभयो भने चाहिँ तिनीले डिभोर्स गरिरहेको थिए। मलाकीको पुस्तकमा आउँदाखेरि चाहिँ छोडपत्र चाहिँ एकदम आकाशिएर गएको थियो। अनि तिनीहरूले पुरुषले आएर परमेश्वरको वेदीमा भने अरे, तपाईँले किन हाम्रो भेटी ग्रहण गर्नुहुन्न, किन हाम्रो प्रार्थना सुन्नुहुन्न? अनि परमेश्वरको यो जवाफ हो 14 पद चाहिँ, मैले तिम्रो प्रार्थना सुनिनँ, किनभने तिमीले आफ्नो करारमा बाँधेकी पत्नीलाई त्यागेका छौ। है, कस्तो डरलाग्दो वचन परमेश्वरले दिनुहुन्छ। तिमीले आफ्नो पत्नीलाई त्यागेका छौ, जुन चाहिँ वैवाहिक करारमा बाँधेकी पत्नी हो। ओके, दोस्रो चाहिँ तपाईँले याद गर्नुहुन्छ हितोपदेशको 2:17मा, अनि यो चाहिँ सोलोमनले आफ्नो छोरालाई, बुवाले आफ्नो छोरालाई दिएको अर्तीभित्र लेखेको छ। कतिजना स्त्रीहरू चाहिँ आफ्नो पतिलाई त्यागेर अरू पुरुषहरूसँग पनि सम्बन्ध राखिरहेका थिए। ती कुरालाई लिएर उनको छोरालाई भन्छ, त्यस्तो स्त्रीदेखि होसियार बस, जसले आफ्नो यौवनको पतिलाई त्यागेकी छे, परमेश्वरको सामु आफूले बाँधेको करारलाई व्यवस्था गरेकी छे। हेर्नुहोस् त, आफूले बाँधेको करारलाई, परमेश्वरको सामु आफूले बाँधेको करारलाई याद गर्नुभयो। क्रिस्चियन विवाह चाहिँ करार हो, परमेश्वरको उपस्थितिमा बाँधिएको एउटा करार। यस्तो जवान भाइ पनि तपाईँले यो करार, परमेश्वरको करार चाहिँ सम्झेर चाहिँ तपाईँले भागेर बिहा गर्ने कुरा नसोच्नुहोस्। यो परमेश्वरको इच्छा होइन। बाइबलमा त्यो विवाहलाई परमेश्वर कहिले समर्थन गर्नुहुन्न। जवानहरूले परमेश्वरको वेदीमा, परमेश्वरको मण्डलीको उपस्थितिमा विवाह गर्नुपर्छ, किनकि परमेश्वरलाई साक्षी राखेर, अनि त्यो चाहिँ मृत्युले अलग नगरेसम्म। अब यो करारको विवाहमा विशेष गरी हामी 2टा शब्द, विवाहको करार भिन्न भिन्नै छन्, तर 2टा शब्द चाहिँ हामी सबैले एउटै गर्छौँ, सबै पास्टरहरूले, सबै चर्चमा। त्यो पनि म बताउन गइरहेको छु। एउटा उदाहरण मात्रै मैले लिएको, म रोशन पाक्रिन, तिमी रेबिका विश्वलाई परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा नाममा उपस्थित मण्डलीको अघि मेरो विवाहित पत्नी भनी ग्रहण गर्छु, स्वीकार गर्छु। म तिमीलाई जीवनभर प्रेम गरिरहन्छु। जीवनको सबै रहनसहन, सबै परिस्थितिहरू जस्तै दुःख या सुखमा, रोगी या निरोगी अवस्थामा, देश वा परदेशमा, प्रशस्तता वा अभावमा म तिमीलाई साथ दिइरहनेछु। मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तिम्रै मात्र पति भई जिउनेछु भनी त्रिएक परमेश्वर र उपस्थित मण्डलीको अघि यो करार तिमीसँग गर्दछु। 2टा शब्द म तपाईँलाई भन्छु। त्यो चाहिँ पहिलो कुरा चाहिँ, म तिमीलाई जीवनभर प्रेम गरिरहन्छु। जब हामीले मण्डलीमा यो करार गर्छौँ, यसको अर्थ यही नै हो, म तिमी बाहेक अरू कसैलाई मेरो पत्नीको रूपमा प्रेम गर्ने छैन भनेको। मैले भने बुझ्नु हुँदैछ नि, म तिमीलाई जीवनभर प्रेम गरिरहन्छु भन्ने कुरा यही हो। पत्नीको रूपमा अथवा पतिको रूपमा म तपाईँ बाहेक अथवा तिमी बाहेक अरू कसैलाई प्रेम गर्ने छैन भनेको। यसकारण पनि हामीलाई एक्स्ट्रा म्यारिटल लभ अफेयर बाइबलले अनुमति दिँदैन। विवाहभन्दा बाहिर गएर सम्बन्ध राख्ने अनुमति छैन, किनकि जीवनभर उनी बाहेक अरू कसैलाई प्रेम गर्ने छैन भने तपाईँले करार गर्नुभएको छ। दोस्रो कुरा चाहिँ, मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तिम्रै मात्र पति भई जिउनेछु भन्नेको अर्थ यही नै हो। म तिम्रो मात्र पति हुनेछु भन्ने अर्थ यही नै हो। म तिमी बाहेक अरू कसैको पति हुने छैन भनेको।
यसकारण म अरू तिमी बाहेक तपाईँ बाहेक अरू कसैको पत्नी हुने छैन भनेको। तपाईँले याद गर्नु, जब विवाहमा डिभोर्स गरेर अर्को विवाह गर्छन् त्यसको अर्थ के भयो त? जब एउटा विवाहित पुरुष वा स्त्रीले आफ्नो वैवाहिक जीवनदेखि निस्केर अर्को पुरुषसँग अर्को स्त्रीसँग विवाह गर्छ भने के हो त? यो करारलाई उसले भङ्ग गर्दछ। किनकि जीवनभर म तपाईँलाई बाहेक अरू कसैलाई प्रेम गर्ने छैन भनेको थियो। मृत्युले अलग नगरेसम्म म तपाईँकै मात्र पति अथवा पत्नी भएर रहन्छु भने जुन करार गरेको थियो त्यो करारलाई चाहिँ उसले तोड्दछ। यसकारण यो करारभित्र चाहिँ हामीलाई एउटा निर्दिष्ट कुरा के छ भन्दा चाहिँ म तिमी बाहेक अरू कसैको पति हुने छैन भनेको अर्थ यही नै हो। म अरू कुनै स्त्रीसँग फेरि सम्बन्ध राख्ने छैन भनेको। दिदीबहिनीहरू, म तपाईँको मात्र पत्नी भइरहन्छु भनेको अर्थ यही नै हो। तपाईँ बाहेक म अरू कसैको कुनै पुरुषसँग पनि म सम्बन्ध राख्ने छैन। यसका यो करार चाहिँ एकदम इम्पोर्टेन्ट छ, हामी सबै क्रिस्चियनले बुझ्नुपर्ने कुराहरू। यसका कन्ट्र्याक्चुअल म्यारेज र कभनेन्टल म्यारेजको बिचमा मैले भिन्नता पनि तपाईँलाई देखाएँ। यसका कन्ट्र्याक्चुअल म्यारेज चाहिँ एकदम हाबी भएर गएको छ, अहिले वृद्धि भएर गइराखेको छ। एज अ चर्च हामी यो विषयमा होसियार हुनुपर्ने कुरा छ। अनि आज संसारले कन्ट्र्याक्चुअल म्यारेजलाई सम्झौता विवाह चाहिँ सम्झौता सहमतिको विवाहलाई चाहिँ एकदम जोड दिएर गइरहेछ। हामी मण्डली चाहिँ कभनेन्टल म्यारेजलाई जोड दिएर जानुपर्ने कुरा छ, किनकि करारको विवाह चाहिँ परमेश्वरको इच्छा हो। यसकारण हामीले जानेर अनजानमा यदि कन्ट्र्याक्चुअल म्यारेजलाई जोड दिइराखेका छौँ भने हामीले बुझ्नुपर्छ यो कुराहरू। किन क्रिस्चियन विवाह चाहिँ सम्झौता होइन, यो चाहिँ समर्पणता हो। सम्झौता कहिलेकाहीँ हाम्रो सम्झौता गर्ने कुरा होला, तर विवाह चाहिँ खालि सहमति र सम्झौतामा मात्र होइन। यो चाहिँ जीवन मृत्युले अलग नगरेसम्म सँगै रहने, परमेश्वरलाई साक्षी राखेर गरेको कुरा हो। अब यो करारको विवाहलाई बुझाउनलाई चाहिँ 5वटा कुरा छन्। पहिलो कुरा चाहिँ पर्मनेन्ट म्यारेज, विवाह चाहिँ करारको विवाह भन्दै गर्दा पहिलो कुरा चाहिँ कभनेन्टल म्यारेजभित्र चाहिँ विवाह चाहिँ पर्मनेन्ट हो, विवाह चाहिँ स्थायी हो। येशूले मत्ती 19:6मा भन्नुभयो, तिमीहरू दुई होइन एउटै शरीर भएका छौ। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। किन विवाह चाहिँ स्थायी हो, कसैले छुट्याउनु मिल्दैन। यो पार्टी परिवर्तन गरे जस्तो होइन विवाह चाहिँ। अब अरू देशतिर हुन्छ हुँदैन, नेपालमा एकदम धेरै पार्टी चेन्ज गरिरहेको छ मान्छेले, होइन, एउटा पार्टीबाट अर्को पार्टीमा चेन्ज गरिरहेको छ। विवाह त्यस्तो कुरा होइन। विवाह चाहिँ मृत्युले अलग नगरेसम्मको एउटा करार हो। त्यसको त्यो पर्मनेन्ट चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ पर्मनेन्ट रिलेसनसिप हो, स्थायी भएको सम्बन्ध संसारमा अरू कुनै छैन। दोस्रो कुरा चाहिँ विवाह चाहिँ सेक्रेटनेस अफ म्यारेज, विवाहको पवित्रता। मर्कुस 10:9 यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ कुनै मानिसले नछुट्याओस्। त्यो पवित्रता, त्यो एउटा गहिरो रहस्य। एफिसी 5:32 अनुसार विवाह एउटा रहस्य, त्यो बिचमा पवित्रता कायम हुन्छ। अर्को कुरा चाहिँ के भन्छ, विवाहले चाहिँ जहिले पनि हामीलाई पवित्र पार्ने काम पनि गर्छ। तपाईँले याद गर्नुभयो भएन, तपाईँहरूले यो कुरा याद गर्नुहोस्, विवाहले चाहिँ कहिलेकाहीँ हाम्रो जीवनलाई पवित्र पार्ने काम गर्छ। परमेश्वर दासले यसरी भनेका छन्, विवाह चाहिँ एउटा ऐना हो। परमेश्वरले मानिसलाई दिने सबैभन्दा बहुमूल्य उपहार विवाहमा, हाम्रो विवाहमा दिने सबैभन्दा मोस्ट प्रेसियस गिफ्ट जो परमेश्वरले हामीलाई दिनुहुन्छ त्यो चाहिँ श्रीमान श्रीमती हो अरे। बुझ्नुहोस् त, त्यो चाहिँ शिरदेखि पैतालोसम्म देखिने गरी छ्याङ्गे देख्ने ऐना जो परमेश्वरले विवाहमा दिनुभएको छ, त्यो बहुमूल्य उपहार जो ऐना हामीलाई दिनुभएको छ त्यो चाहिँ हाम्रो श्रीमती हो अनि हाम्रो श्रीमान हो। दाजुभाइ दिदीबहिनी, जतिसुकै हामी अहिलेसम्म सेक्रेट लाइफहरू, गोपनीय जीवनहरू, प्राइभेट लाइफहरू जिराखेका छौँ भने बिहा गरेपछि सबै कुरा उदाङ्ग हुन्छ। श्रीमतीको अगाडि झुट बोल्नु मिल्दैन, श्रीमतीलाई सबै थाहा हुन्छ। बाउलाई थाहा नभएको कुरा श्रीमतीलाई सबै थाहा हुन्छ। तपाईँ के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, सबै थाहा हुन्छ। किनकि परमेश्वरले दिनुभएको ठुलो उपहार चाहिँ, बहुमूल्य उपहार चाहिँ श्रीमती हो। श्रीमतीलाई हाम्रो जीवनको सबै कुरा थाहा हुन्छ, ऐनाको अगाडि चाहिँ छर्लङ्गै हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ विवाहले चाहिँ हामीलाई पवित्र पार्ने काम पनि गर्छ। हाम्रो कतिवटा चरित्रहरू प्रष्ट हुँदै थाहा हुँदै जाने कुरा हो। अनि त्यसले कहिलेकाहीँ हामीलाई निखार्ने काम, हामीलाई बनाउने काम पनि गर्छ। यसका त्यस्तो साथी परमेश्वरले हामीलाई जीवन दिनुभएको छ जो चाहिँ ऐनाको रूपमा हामीलाई दिनुभएको छ, जसको अगाडि उभिएपछि हामी कहिले पनि झुट बोल्न सक्दैनौँ, छर्लङ्गै हुन्छ। परमेश्वरलाई धन्यवाद होस्, यो विवाह यति बहुमूल्य परमेश्वरले हाम्रो जीवनको लागि दिनुभएको छ। यसकारण यो कुरालाई हामीले बुझ्न आवश्यक छ, विवाह चाहिँ पवित्रताको लागि पनि हो। अनि त्यस्तो कुरा चाहिँ इन्टिमेसी अफ म्यारेज, विवाहको घनिष्ठता। संसारमा पति पत्नी जस्तो अर्को सम्बन्ध संसारमा छैन। यसै कारण नै त्यो सम्बन्ध चाहिँ सबैभन्दा संसारमा उत्कृष्ट सम्बन्ध। यसकारण उत्पत्तिमा पनि त्यही कुरा लेखेको छ, उत्पत्तिको 2:24 यसै कारण मानिसले आफ्नो आमा बाउलाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन्।
ओके, बाइबलले भन्छ आफ्नो आमाउलाई छोड्छ अरे, जो चाहिँ सबैभन्दा घनिष्ठ हो त्यो आमा बुवालाई पनि छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन्। बाइबलमा कहीँ पनि लेखेको छैन होइन बाउ छोरा एउटै शरीर हुन्छ भनेर लेखेको छैन, आमा छोरी एउटै शरीर हुन्छ भनेर लेखेको छैन। तर बाइबलले यसो भन्छ पति पत्नी चाहिँ एउटै शरीर हुन्छ। अनि कहिलेकाहीँ यो एउटै शरीर भन्ने कुरा चाहिँ एकदम गहिरो आत्मिक अर्थ हो। तर कहिलेकाहीँ यसलाई हामीले यौन सम्बन्धसँग पनि जोडेको छ। किनकि 25 पदले यसो भन्छ मानिस र तिनकी पत्नी दुवै नाङ्ग थिए र पनि लजाउँदैनथे। किन? किनकि वैवाहिक जीवनभित्र यौन परमेश्वरको पवित्रतामा परमेश्वरले यौन विवाहभित्र राखिदिनु भएको छ। एकदम ज्याकपुनेलले के लेखे भन्दा उनको पुस्तकमा विवाहको वेदीभित्र यौन चाहिँ परमेश्वरले पवित्र बनाउनु भएको छ। यसकारण विवाहको वेदीभित्र यौन सम्बन्ध छाडा हुँदैन, कहिले पनि पवित्र हुन्छ। तर विवाहभन्दा बाहिर यौन सम्बन्धहरू चाहिँ जहिले पनि त्यसले लाज र शरम ल्याउँछ। किन? त्यो चाहिँ विवाहको वेदीमा यौनलाई प्रयोग नगरेको कारण त्यसले जहिले पनि डर ल्याउँछ। विवाहभन्दा बाहिर गएर यौन सम्बन्ध राख्नुहोस् त, लुकी होइन, तपाईँले गुपचुपमा यौन सम्बन्ध राख्नुहोस् त, जहिले पनि तपाईँको मनमा डर भइरहेको छ। किन भन्नुहोस् त? त्यो डर कहाँबाट आएको? परमेश्वर हाम्रो कन्साइन्सद्वारा, विवेकद्वारा बोल्नुहुन्छ। तर पति पत्नीको जीवनमा त्यो डर हुँदैन। किन हुँदैन? किनकि परमेश्वरको वेदीभित्र, वैवाहिक जीवनको वेदीभित्र परमेश्वरले यौनलाई पवित्र बनाउनु भएको कारणले। यसको जवान भाइ कतिजना हुनुहुन्छ, तपाईँले विवाहभन्दा बाहिर यौन सम्बन्धलाई कहिले प्रयोग नगर्नुहोस्। विवाहको दिनसम्म पर्खनुहोस् र तपाईँको विवाहको पवित्रताभित्र, विवाहको त्यो उत्सवभित्र आफ्नो जीवनसाथीको निम्ति आफ्नो यौनलाई तपाईँले समर्पण गर्नुहोस्। त्यो परमेश्वरको इच्छा हो। एक प्रिम्यारिटल सेक्सहरू, विवाहपूर्वक यौनहरू, लिभिङ रिलेसनसिपहरू, यसकारण हामीले क्रिस्चियनले अनुमति नदिएको कारण चाहिँ यही नै हो। यसको पावलले भन्छ व्यभिचार गर्नेले आफ्नो शरीरको विरुद्धमा गर्छ भन्छ। यसकारण पनि पहिलो कोरिन्थी 7 भन्छ व्यभिचार बढेको हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् भन्ने कारण यही नै हो। यौनको इच्छा हुन्छ भने राम्रो कुरा हो, यौनको चाहना हुनु। तर बाइबलले भन्छ 9 पदमा गएर पावलले तिनीले विवाह गरोस् भन्छ। किन? विवाहको वेदीभित्र परमेश्वरले यौनलाई पवित्र बनाउनु भएको छ। किन? यौनको इच्छा हुन्छ भएको व्यक्तिलाई पावलले किन विवाह गर्नु भन्ने सल्लाह दिए? किन? किनकि विवाहको वेदीभित्र परमेश्वरले यौनलाई पवित्र बनाउनु भयो। त्यो इन्टिमेट रिलेसनसिप चाहिँ यौनद्वारा पनि परमेश्वरले बनाउनुहुन्छ। यसकारण प्रियहरू, पति पत्नी जस्तो अर्को सम्बन्ध कहीँ छैन। आमा र बुवालाई यसका बाइबलले आदर गर भन्छ, तर पत्नीलाई चाहिँ प्रेम गर भन्छ। यसका प्रियहरू, हाम्रो आमा बुवालाई जुन सम्मान छ त्यो हामी कहिल्यै पनि श्रीमतीसँग तुलना गर्न सकिँदैन। आमा बुवा भनेको आमा बुवा हो। उहाँलाई दिने सम्मान र इज्जत हामीले जहिले पनि उच्चतामा राख्नुपर्छ। तर जब प्रायोरिटीको कुरा आउँछ, सम्बन्धको प्राथमिकता कुरा आउँछ, पत्नी चाहिँ फेरि पहिलो हो। यसकारण श्रीमानहरूले यो कुरा बुझ्नु पर्यो, श्रीमतीले पनि बुझ्नु पर्यो। यसकारण दिदीबहिनीले पनि खालि माइतको कुरा धेरै गर्नु हुँदैन। किनकि तपाईँ माइत छोडेर श्रीमानसँग आउनु भएको हो। तपाईँको पहिलो रिलेसनसिप चाहिँ श्रीमान नै हो। त्यसले जस्तो इभन साथीहरू पनि होइन। मैले एकजनाको इन्टरभ्यू धेरै वर्ष अगाडि सुनेको थिएँ। हनीमुनको दिन चाहिँ ऊ साथीसँग गएर सुत्यो भनेर एउटाले गवाह दिएको थिएँ। मलाई त श्रीमतीसँग सँगै बस्नु पनि लाज लाग्यो, कस्तो लाज लाग्यो। त्यसले गर्दा म त मेरै स्कुल पढ्ने साथीसँग पो गएर बिहा गरेको पहिलो रात त साथीसँग गएर सुतेँ भन्छ। नराम्रो प्रकारले सुतेको होइन, तर अब त्यो पहिलेदेखि साथीसँगै उसले चाहिँ त्यो इन्टिमेसी नबुझेको कुरा नि त। त्यो क्लोजनेस, त्यो इन्टिमेसी चाहिँ श्रीमती नै हो। यसका संसारमा, यो दुनियाँमा अरू कुनै अर्को घनिष्ठता छैन। यसकारण जब पावलले ख्रिस्ट र मण्डलीको सम्बन्ध कति प्रगाढ छ भन्ने कुरा बताउनलाई उनले जुन प्रकारको तस्बिर ल्याए, मेटाफोर प्रयोग गरे अथवा पिक्चर उनले तयार गरे, तस्बिरहरू, त्यो बेला चाहिँ उनले दुलहा र दुलहीको उदाहरण दिँदछन्। ख्रिस्टलाई दुलहाको रूपमा, ख्रिस्टलाई दुलहीको रूपमा उनले लेख्दछन्। किनकि त्यो इन्टिमेसी, पति पत्नी जस्तो सम्बन्ध संसारमा अरू कुनै छैन। हाम्रो विवाहभित्र चाहिँ पति पत्नीको सम्बन्धलाई जहिले पनि हामीले पहिलो स्थानमा राख्नुपर्ने कारण यो। र चौथो कुरा चाहिँ म्युचुअलिटी अफ म्यारेज, विवाहको पारस्परिकता र साझेदारीता। यसका तपाईँले याद गर्नुभयो, पहिलो कोरिन्थी 7:3-4 यसरी लेखेको छ, पतिले आफ्नी पत्नीलाई तिनको वैवाहिक हक दियोस्, त्यसरी नै पत्नीले पनि आफ्नो पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसको पतिले राख्छ। त्यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसको पत्नीले राख्छे। हेर्नुहोस् त, एक अर्काप्रतिको त्यो जुन प्रकारको म्युचुअलिटी छ त्यो बुझ्नुपर्ने कुरा छ। यसको पावलले वास्तव यो चाहिँ यौनको विषयमा लेखेको। यसकारण 5 पदमा गएर पावलले के भने भन्दाखेरि चाहिँ यौन सम्बन्धको लागि कहिले पनि एक अर्कालाई इन्कार नगर भन्छ। इन्कार गर्यो भने छोटो समयको लागि होस्, नत्र भने शैतानले तिमीलाई परीक्षा गर्नेछ है। आत्मसंयमताको अभावमा
शैतानले तिमीलाई परीक्षा गर्नेछ। अब म्युचुअलिटी भन्दै गर्दा हामीले याद गर्नुपर्ने कुरा सबै कुरा साझा हो भनेको है। कहिलेकाहीँ हाम्रो वैवाहिक जीवनमा आउने ठुलो समस्या चाहिँ के छ भने मेरो भन्ने कारणले हो। अनि कहिलेकाहीँ हाम्रो मुखबाट आइहाल्छ यो मेरो भन्ने कुराहरू, मेरो छोराछोरी, यो तिम्रो मेरो भन्ने कुरा कहिले हामी छुट्याउँछौँ। त्यसले चाहिँ कहिलेकाहीँ घरमा झगडा पनि हुन्छ नि होइन। कतिजना बाउले भन्छ नि यो चाहिँ छोरा मतिर गएछ, यो चाहिँ तिमीतिर गएछ भन्छ नि। अनि नराम्रो नराम्रो अलिक फटाफटा चाहिँ आमातिर गयो अरे, राम्रो राम्रो चाहिँ मतिर गएछ भन्यो भने कति तपाईँले छोराछोरा छुट्याउनुहोस्, यो चाहिँ मतिर गएछ यो चाहिँ तिमीतिर गएछ भन्नुहोस् त, झगडा हुनु सुरु गरिहाल्छ। किन छोराछोरी पनि हाम्रो हो, मेरो र तेरो भन्यो त्यसले झगडा हुन्छ। पैसा सम्पत्ति मेरो भन्ने कुरा नहुने रहेछ। यो कुरा हामीले जहिले छोड्नुपर्ने कुराहरू है। तपाईँले यो मेरो भन्नुहोस् त, यो ग्लास मेरो हो भन्नुहोस् त। हाम्रो भन्ने कुरा चाहिँ हामीले बिर्सिन्छ कहिले त मेरो भन्ने कुरा यो चाहिँ संसारबाट आएको टिचिङ सुरु हो। कतिचोटि चाहिँ हाम्रो यो इन्डिभिजुअलिस्टिक थट्सहरू आइहाल्छ अनि हामी व्यक्तिवादी कुरा गरिहाल्छौँ। अनि यो चाहिँ पश्चिमा देशहरूमा भौतिकवादी यो कन्टेक्चुअल म्यारेजभित्र यो कुरा धेरै प्र्याक्टिस पनि हुन्छ। उनले सबै कुरा चाहिँ मेरो भन्छ, मेरो कमाइ हो भन्छ। यस कारण तपाईँले याद गर्नुहुन्छ वेस्टर्न कन्ट्रीमा चाहिँ 50-50 रिलेसनसिप भन्छ नि, 50% कमिटमेन्ट। तिमीले 50% झुक्नुपर्छ, म पनि 50% झुक्नुपर्छ भन्छ। तर क्रिस्चियन म्यारेज चाहिँ 100% 50-50, 50% कमिटमेन्ट हुँदैन क्रिस्चियन म्यारेजभित्र। क्रिस्चियन विवाहभित्र चाहिँ हामीले जहिले प्रयोग गर्नुपर्छ। मेरो भन्यो कि झगडा भइहाल्छ। बिहा गरेको कारण चाहिँ के हो भनिहाल्छ। तपाईँले सबै कुरा मेरो भन्नुहुन्छ भने पहिले एक्लै बस्नु पर्थ्यो है। त्यसले सबै कुरा चाहिँ हाम्रो हो। यसुले जब प्रार्थना गरेर सिकाउनु भयो, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, मण्डली हाम्रो हो, मेरो होइन। कहिले हाम्रो मेरो है, मेरो मण्डली भन्दै आइहाल्छ। कोही बेला मुखबाट चिप्लेको हुन्छ, ठिकै छ होला। र यसुले के भन्नुहुन्छ, हाम्रो हे हाम्रा स्वर्गमा बस्नुहुने पिता। त्यो कमननेस, त्यो कम्युनिटीको कन्सेप्ट प्रभुले ल्याउनुहुन्छ। फ्यामिली पनि त्यही नै हो, साझा, सबै कुरा पारस्परिक साझेदारी भन्ने कुरा हो। तिमीले कमाएको मैले कमाएको भन्यो भने त्यसले झगडा भइहाल्छ। कोही बेला दुवैजना काम गर्ने भयो भने, कमाउने भयो भने झगडा प्राय हुन्छ। तर सबै कुरा चाहिँ हाम्रो भन्ने कन्सेप्ट लिनुपर्ने छ। एक्सक्लुसिभनेस अफ म्यारेज भन्छ, विशिष्टता। कतिवटा अङ्ग्रेजी नेपाली चाहिँ अनन्य भन्ने शब्द चलाएर चाहिँ कुनै कुरा पनि विवाहभित्र अर्को कुनै कुराहरू मिसाउन नसकिने। एक्सक्लुसिभ भनेको चाहिँ पति पत्नी बाहेक अरू कुनै कुरा मिसाउन मिल्दैन भनेको। अब यसको अर्थ यही हो, जब हामीले विवाह गऱ्यौँ सदाको निम्ति हाम्रो ढोका चाहिँ बन्द भयो भनेको, देयर इज नो इन्ट्री भनेको। अब कसैलाई इन्ट्री छैन, अरू कसैलाई अब अनुमति छैन आउने। यसो जब हामीले विवाह गऱ्यौँ सदाको लागि हाम्रो ढोका बन्द भएको छ अरूहरूको लागि। यसका प्रियहरू, हामी विवाह गरेकाहरू यो कुरामा होसियार हुनुपर्ने कुरा चाहिँ यही हो। परीक्षा त आइरहेको छ। जब म फिलिपिन्स गएको थिएँ, मेरो मिसेस सबभन्दा पहिला छक्क परेको कुरा चाहिँ, म त्यो बेला 27 इयर्समा 27 वर्षमा मेरो मास्टर्स अफ डिभिनिटी एमडी पढ्नुको लागि जाँदा म 27 वर्षको थिएँ। त्यो बेला म एकदम जवान थिएँ। एउटा फिलिपिनो केटीले आएर चाहिँ, कलेज पढ्ने केटीले आएर चाहिँ मेरो श्रीमतीलाई चाहिँ के भने भन्दाखेरि चाहिँ, तपाईँको श्रीमानसँग म आजको लागि डेटिङ जानु सक्छु भने। हाम्रो एसियन कन्ट्रीमा हुर्केका मेरो श्रीमती त 3 छक्क परेन होइन, बिचरा मुटु ढुकढुक पनि भयो भन्दै थिइन् उनले। अब तब हेर्नुहोस् त, उनीहरू चाहिँ यति साह्रो फ्र्याङ्क कि तिम्रो बुढासँग म डेटिङ जानु सक्छु भने। त्यो म र मेरो श्रीमती दुईजना बसिरहेको छ त्यो बेला भने। कतिवटा टेम्पटेसनहरू चाहिँ आइ नै राख्छन् तपाईँ मेरो जीवनभित्र। तर तपाईँ र मैले सदाको निम्ति यो कुरा बुझ्नुपर्छ, कभनेन्टल म्यारेजभित्र चाहिँ सदाको निम्ति हामीले अरूलाई आउने इन्ट्री चाहिँ सदाको लागि बन्द गरेको, त्यसलाई हामी चाहिँ एक्सक्लुसिभनेस भन्छौँ। अब अरू कसैलाई इन्ट्री छैन भनेको, अरू कसैलाई आउने अनुमति छैन भनेको, हामी दुईजनाको बिचमा अरू कोही आउनु मिल्दैन भनेको। किनकि त्यसको विशिष्टता, त्यसको यति धेरै विशिष्टता छ, त्यसको अनन्यता, त्यसमा कसैलाई समावेश गर्न नसकिने। यसकारण जब परमेश्वर 10 आज्ञा दिनुभयो, 2वटा आज्ञा विवाहको विषयमा दिनुभयो अनि बडो अद्भुत उहाँले शिक्षा दिनु। पहिलो कुरा चाहिँ व्यभिचार नगर्नु। तपाईँले प्रस्थान 20:14 हेर्नुहोस् त, व्यभिचार नगर्नु। किन व्यभिचार नगर्नु? व्यभिचार नगर्नु भने चाहिँ विवाहितलाई भनेको। तपाईँले हिब्रूको 13 अध्याय पढ्नु भने चाहिँ त्यहाँ लेखेको छ व्यभिचारी र दुराचारी भनेको छ। व्यभिचारी र दुराचारीहरू, व्यभिचारी भनेको चाहिँ विवाह गरेर पनि बाहिर सम्बन्ध राख्नेलाई व्यभिचार भन्छौँ। दुराचार भनेको चाहिँ बिहा नगरे पनि सेक्सुअल रिलेसनसिपमा बस्नेहरू, यौन सम्बन्ध गरिराख्नेहरू, त्यो चाहिँ दुराचार। अङ्ग्रेजीमा सेक्सुअल इमोरालिटी भनेको चाहिँ फर्निकेटर्स पनि भनेको छ। तर अब यो चाहिँ विवाहितहरू भएको कारणले चाहिँ विवाह गरिसकेपछि चाहिँ त्यो विवाह विशिष्टताको कारणले अरू कुनै व्यक्तिलाई ल्याउनु नमिल्ने कारणले बाइबलमा व्यभिचार नगर्नु भन्ने आज्ञा दिएको हो। नयाँ करारमा त्यो कुरा पौलले लेखेका छन्, व्यभिचार नगर्नु। दोस्रो कुरा चाहिँ आफ्नो छिमेकीको घरको लालच नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु। हेर्नुहोस् त, अर्काको श्रीमतीको लालच नगर्नु। किन भनेको भन्दा किनकि त्यो परिवार पनि परमेश्वरले तिनीलाई एक बनाउनु भएको छ। अब त्यहाँ हामीलाई जाने अनुमति छैन। कारण अरूको श्रीमतीसँग हाम्रो रिलेसनसिपभित्र हामीलाई आउने अनुमति छैन। हाम्रो वैवाहिक सम्बन्धभित्र अरू पुरुषलाई, अरू स्त्रीलाई ल्याउने कुनै अनुमति छैन भनेको। किनकि त्यो कभनेन्ट करारको कारण। यस्तो नेचर अफ कभनेन्ट म्यारेजभित्र यी सबै कुराहरू परमेश्वरले बन्देज गर्नु। यसकारण दोस्रो कोरिन्थियमा पावल यसो भने एउटा उदाहरणको लागि है त, पावलले दिए, ईश्वरीय डाहाले म तिमीहरू डाही भएको छु, एउटै पतिकी पवित्र दुलैको रूपमा तिमीलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मगनी गरिदिएँ। एउटै पतिकी पवित्र दुलैको रूपमा
तिमीलाई मैले प्रस्तुत गरेको छु। यसो ख्रिस्टको मण्डली पनि एउटै छ। स्थानीय लोकल चर्च धेरै भए तापनि ख्रिस्टले जब माथिबाट हेर्नुहुन्छ उहाँले मण्डलीलाई एउटै देख्नुहुन्छ अनि उहाँको एउटै दुलही उहाँको निम्ति तयार हुँदैछ। यसका जति दिदीबहिनी हुनुहुन्छ, तपाईँहरू दिदीबहिनी विवाहितहरू, परमेश्वरले तपाईँको मनसँग मात्र रहनको निम्ति परमेश्वरले विवाहको करारद्वारा तपाईँलाई जोड्नु भयो। अब अरू कुनै व्यक्तिलाई अनुमति छैन। यसका प्रियहरू, जब यो कुरा हामी बुझ्छौँ, हामी विवाहमा हामी विश्वासयोग्य रहन्छौँ। हाम्रो जीवनमा थुप्रै प्रकारका टेम्पटेसनहरू आउँछन्, भइ नै राख्छन्। तर हामीले यो कुरा याद गर्नुपर्छ, विवाहको करारको कारणले परमेश्वरले अरू कसैलाई, कुनै पुरुषलाई, कुनै स्त्रीलाई विवाहभित्र आउने अनुमति दिनुहुन्न। यसकारण यो करारको विवाहलाई हामीले उचालिराख्न सकौँ। यदि यो कुरा हामीले बुझ्यो भने पक्कै पनि हाम्रो विवाहमा आउने थुप्रै चुनौतीहरूबाट हामी विजय हुन सक्नेछौँ। इभन डिभोर्सको कुराहरू, छोडपत्रको कुराहरूबाट हामी जोगिनेछौँ। किन विवाह चाहिँ जुन प्रकारले परमेश्वरले सुरु गर्नुभयो, त्यो नेचर अफ द म्यारेज डज नट एलाउ डिभोर्स। विवाहको जुन स्वरूप छ, जुन बनाउनु भयो, परमेश्वरले कहिले पनि डिभोर्सलाई पनि अनुमति दिनुहुन्न। यसका प्रियहरू, यो कुरा हामीले बुझ्नु अति आवश्यक छ। यसमा पति पत्नी दुवैलाई परमेश्वरले जुन बोलाहटमा करारभित्र रहिरहन बोलाउनु भयो, त्यसमा हामीहरू निरन्तर लागिराख्न सकौँ र त्यसद्वारा हामीले परमेश्वरलाई महिमा ल्याउनेछौँ। एफएसी 3:21 भने जस्तै युग युगसम्म, पुस्ता पुस्तासम्म मण्डलीमा उहाँको महिमा हामी झल्काइराख्नेछौँ। जुन व्यक्तिहरू, भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, भविष्यमा विवाह गर्दै हुनुहुन्छ, विवाहको यो जुन नेचर परमेश्वरले बनाउनु भयो, यो कुरालाई बुझेर करारको विवाहको निम्ति तपाईँहरू तयार हुनुहोस्। यसका विवाह गर्दा तपाईँले हेलचेक्राइ नगर्नुहोस् है। एकदम प्रार्थना सहित तपाईँले विवाह गर्नु। तपाईँलाई परमेश्वरले जसरी अगुवाई गर्नुहुन्छ, परमेश्वर इच्छालाई खोज्दै तपाईँ विवाहमा जानुहोस्। यसका विवाह चान्चुने कुरा होइन, सामान्य कुरा होइन। म जहिले भन्ने गर्छु, कसरी हामी विवाह चाहिँ हामीले हल्का लिएको कारणले, हल्काको जमाना छ नि, तपाईँ बुझ्नु, जे गऱ्यो हल्का भन्छ जवान भाइ बहिनीले। चिया खानुहुन्छ भन्यो भने हल्का खाउँ भन्छ होइन, अहिलेको जवान भाइ बहिनीले। भात खानुहुन्छ भाइ भन्दा हल्का खाइदिउँ न भन्छ। 3 थाल खाइसक्यो, कति हल्का हो है, सबै कुरा हल्का। अब भाइ बिहा नगर्ने भने हल्का गरिदिउँ न भन्नु मिल्दैन। विवाह हल्का हुँदैन प्रियहरू, विवाह चाहिँ गम्भीर कुरा हो। यसका प्रियहरू, जतिजना जवानहरू विवाह गर्नु भएको छैन, प्रियहरू, विवाह चाहिँ कुनै एउटा विधि मात्रै होइन, विवाह कुनै एउटा सम्झौता नभएको कारणले, विवाह चाहिँ तेस्रो विवाह चाहिँ करार भएको कारणले त्यसको निम्ति तपाईँ तयार हुनुहोस्। मृत्युसम्म उनीसँग हिँडिराख्नको लागि, उनीसँग विश्वासिक रहनको लागि परमेश्वरले तपाईँलाई त्यो करारको सम्बन्धभित्र ल्याउँदै हुनुहुन्छ। यो कुरालाई थाहा गरेर प्रार्थनासहित तपाईँहरू विवाहमा आउनुहोस्। जसरी ख्रिस्ट येशू आफ्नो मण्डली, आफ्नो दुलहीप्रति विश्वासयोग्य हुनुहुन्छ, उहाँले कहिले पनि आफ्नो दुलहीलाई, मण्डलीलाई उहाँले त्याग्नुहुन्न। हिब्रू 13:4 उहाँ भन्नुहुन्छ, म कहिले पनि त्याग्ने छैन, छोड्ने छैन। किनकि उहाँको कभनेन्ट रिलेसनसिपको कारणले, उहाँको करार उहाँले आफ्नो दुलहीसँग, आफ्नो मण्डलीसँग उहाँले गर्नुभएको कारणले, आफ्नो पुत्रको बलिदानद्वारा जुन करार उहाँले बाँध्नुभयो, उहाँ त्यो करारमा रहिरहनुहुन्छ। त्यसरी नै हाम्रो वैवाहिक जीवनभित्र पनि त्यो करारभित्र हामीहरू रहिरहन सकौँ। यो करारको विवाहलाई बुझेर मात्रै हामीहरू विवाह गऱ्यौँ भने तपाईँको विवाह निश्चय नै आशिषित हुनेछ। विवाहभित्र समस्या हुँदैन भन्ने कुरा होइन, समस्या आउँछन्, तर समस्याको बावजुद पनि हामी निरन्तर विवाहको करारभित्र रहिराख्नेछौँ। समस्या आइ नै राख्छ, तपाईँहरू मेरो जीवनभित्र चुनौती आइराख्छन्, तर प्रियहरू, हामीले जहिले पनि याद गर्नुपर्ने कुरा चाहिँ हामी करारको विवाहभित्र छौँ, करारको सम्बन्धभित्र छौँ। त्यो बेला हामीलाई हाम्रो विवाहको साक्षी हुनु नै परमेश्वरका दगुरेर जान सकौँ। मलाई त्यो स्टोरी साह्रै मनपर्छ। जब मानिसले जब गाडी कुदाउने बेला तपाईँले हेर्नुहुन्छ, जब गाडी बिग्रिन्छ, मेकानिक हामी लैजान्छौँ। प्रियहरू, तपाईँहरू मेरो वैवाहिक जीवनमा पनि कहिलेकाहीँ गाडीहरू बिग्रिन्छ। हाम्रो विवाहको निर्माण गर्नुहुने, विवाहलाई रचना गर्नुहुने र हाम्रो विवाहको साक्षी बन्नुभएको परमेश्वरको हामी दगुरेर आउन सकौँ र उहाँलाई भन्न सकौँ, प्रभु, हामी यो दुविधामा छौँ, यो सङ्कष्टमा छौँ, हामीलाई स्थिर रहन, यो करारभित्र रहिरहन तपाईँले मलाई सहायता गर्नुहोस्। प्रियहरू, उहाँले नै तपाईँलाई तपाईँको करारभित्र रहिरहन तपाईँलाई सहायता गर्नुहुनेछ, तपाईँलाई समझ दिनुहुनेछ, बुद्धि अनि ज्ञान दिनुहुनेछ। याकुबले त्यही कुरा लेख्छ, बुद्धिको अभाव छ, बुद्धि माग। कहिलेकाहीँ परिवारलाई चलाउन हामीलाई बुद्धि पनि चाहिन्छ, विजडम चाहिन्छ। चुनौतीहरू आउँदाखेरि हामीलाई छिटो रिस उठ्छ, त्यसलाई हामीले कसरी समाधान गर्नुपर्ने, वी अल निड विजडम। हामीलाई बुद्धिको खाँचो छ। कहिलेकाहीँ परिवारमा बिरामी हुन्छ, त्यो बेला कसरी ट्याकल गर्नुपर्ने, त्यो बेला हामीलाई परमेश्वरको बुद्धिको खाँचो छ। विशेष गरी नानीहरू परिवारमा बिरामी हुँदाखेरि धेरै खर्च हुने कारणले वैवाहिक जीवनमा कहिलेकाहीँ झगडा पनि हुन्छ। वी अल निड विजडम, इभन त्यो सङ्कष्टमा, त्यो बिरामी अवस्थामा जानको लागि। मलाई एकजना पास्टर वेबस्टरको मैले स्टोरी धेरै ठाउँ भन्ने गर्छु, र उनले चाहिँ आफ्नो बी म्याच्योर, परिपक्व हो भन्ने किताबमा उनको मण्डलीको सेक्रेटरीको स्टोरी राख्नु भएको थियो। स्टोरी भनेर म अन्त गरेँ। त्यो स्टोरी चाहिँ के थियो भन्दाखेरि चाहिँ, जब त्यो सेक्रेटरी दिदी चाहिँ बिरामी भइन् अकस्मात,
उनका छोराछोरीहरू छुटेर विवाह गरेर छुटेर गइसके। यी श्रीमान श्रीमती मात्रै एउटा घरमा बस्दै थिए रिटायर भएर। र अचानक त्यो दिदी चाहिँ बिरामी भइन् र उनको ब्रेन स्ट्रोक भयो, मस्तिष्कघात, ब्रेन ह्यामरेज पनि भन्छ हामी। ब्रेन स्ट्रोक भएपछि उनी अस्पताल भर्ना भइन्। त्यस पछाडि 2 दिनको अस्पताल बसेपछि उनी फर्केर आइन् र उनको न्युरो डक्टरसँग उनको निरन्तर अस्पतालमा अपोइन्टमेन्ट गरिराख्नु पर्ने भयो। जब उनी बिरामी भएर अस्पताल गइन् र उनी छुटेर आए पनि चर्च चाहिँ निरन्तर गइराखिन्। पास्टर वारेन वेबस्टर पास्टर चाहिँ एकदम चकित भए, कस्तो अद्भुत कुरा यो दिदी, त्यत्रो ठुलो सङ्कष्ट भइरहेछ र पनि निरन्तर चर्च आइराखेकी छिन्। अचानक उनको श्रीमान पनि बिरामी भइन्। श्रीमती यता बिरामी त्यसै छिन्, श्रीमान पनि बिरामी भइन्। अचानक दुईटै आँखाहरू उनको बिरामीको कारणले दुवै आँखाहरूको दृष्टि उनले गुमाइन्। के भयो? उनको शरीरमा बिरामी हुने बित्तिकै उनको दुवै आँखाहरू दृष्टिहरू गुमेर गए र उनलाई अर्को अस्पतालमा भर्ना गरियो। श्रीमती एकातिर बिरामी छिन्, श्रीमान अर्कोतिर बिरामी छन्। यो बेला कस्तो समस्या हुन्छ भन्नुहोस् त? कोही बेला झगडा पनि धेरै हुन्छ होइन? यस्तो अवस्थामा धेरै मिसअन्डरस्ट्यान्डिङ पनि आइरहेको छ। कोही बेला नानीहरू बिरामी हुँदा धेरै खर्च हुन्छ, मिसअन्डरस्ट्यान्डिङहरू, अबुझपनाहरू आइरहेको छ, तनावहरू आइरहेको छ। यो बेला चाहिँ वी अल निड विजडम, बुद्धि आवश्यक छ। र उनले एक दिन चर्चको सेवाबाट फर्केर आउँदै गर्दा उनको श्रीमान अस्पतालमा थिए, उनी पनि भर्खर अस्पताल निस्केर आएको। पास्टरले चर्च पछाडि सेवा पछाडि भेटेर भन्नुहुन्छ, तपाईँको निम्ति हामी निरन्तर प्रार्थना गर्दैछौँ, तपाईँ कस्तो हुनुहुन्छ? हामी मण्डली र मेरो परिवार मिलेर तपाईँको लागि निरन्तर प्रार्थना गरिरहेका छौँ। अनि त्यो मण्डलीको सेक्रेटरी दिदीले भन्नुभयो, धन्यवाद पास्टर, हाम्रो लागि निरन्तर प्रार्थना गर्नुभएको लागि। के विषयमा प्रार्थना गरिदिन्छ हाम्रो लागि? दिदीले सोध्नु भयो। अनि पास्टरले भन्नुभयो, तपाईँ यस्तो सङ्कष्टबाट गइराख्नु भएको छ, परमेश्वरले तपाईँलाई यो सङ्कष्टमा जिउनलाई सामर्थ्य र शक्ति दिउन् भनेर प्रार्थना गर्दैछौँ। दिदीले भनिन्, धन्यवाद पास्टर, तपाईँले हामीलाई प्रार्थना सम्झनु भएको लागि। तर मेरो एउटा प्रार्थनाको विषय छ। पास्टर सोध्नुभयो, के प्रार्थनाको विषय छ? दिदीले भनिन्, आज उसो मलाई यसरी प्रार्थना गरिदिनुहोस् कि यो परिस्थितिबाट भएर जाँदा कसरी जिउनु पर्छ, परमेश्वरले हामीलाई बुद्धि दिउन् भनिकन प्रार्थना गरिदिनुहोस्। वास्तवमा यो दिदीले सही कुराको निम्ति प्रार्थना गरेकी थिइन्। परिस्थितिहरूको बिचमा, समस्याको बिचमा जानलाई हामीलाई शक्तिको जरुरी छ पक्कै पनि, साथसाथै हामीलाई बुद्धिको पनि खाँचो छ। यो परिस्थितिलाई ट्याकल गर्नको लागि उनले बुद्धि मागे। वैवाहिक जीवनभित्र थुप्रै चुनौतीहरू आउँछन्, तर वी अल निड विजडम, परमेश्वरबाटको बुद्धि पनि आवश्यक छ। मेरो यही प्रार्थना छ, परमेश्वरले यहाँ सबैलाई बुद्धि र ज्ञान दिउन् र जीवनको आखिरी घडीसम्म, जीवनको अन्तिम साससम्म हाम्रो करारभित्र हामीहरू रहिराख्न सकौँ। जसरी ख्रिस्ट येशू तपाईँ मेरो लागि मोडल हुनुहुन्छ, जसले आफ्नो करारमा उहाँ विश्वासी हुनुहुन्छ, त्यही नमुनालाई हामीले पछ्याइराख्न सकौँ। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त आशीष दिउन्।